नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन। मेयर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँले चाहिँ सुरुमा जुन उत्साहका साथ विजय हासिल गर्नुभयो, त्यस पछाडि यो करिब डेढ वर्षको अवधिमा आइपुग्दाखेरि त्यो उत्साह अनुरूप चाहिँ जनमानसमा चाहिँ काम भएन भन्ने गुनासोहरू पनि छन्, त्यति परिवर्तनको झल्कोहरू पनि देखिँदैन भने त्यो एउटा व्यक्तिले मात्रै चाहँदाखेरि त्यो काम गर्नलाई चाहिँ समस्या हो या हाम्रो सङ्गठन लगायत ऐन कानुनहरूको समस्या हो? किन चाहिँ यो डेढ वर्षको अवधिमा पनि ठ्याक्कै जनताले अनुभूत हुने गरी काम हुन नसकेका हुन्? जनताले अनुभूति गर्ने गरिकन काम नभएको होइन, भएको छ, तर अलिकति लार्ज स्केलको कामहरू चाहिँ गर्न त्यसको प्लानिङ गर्नुपर्ने अनि त्यसपछि त्यसको जुन प्रोसिजरल छ त्यो चाहिँ अलिकति टाइम लाग्ने छ भने अर्को कुरा चाहिँ हाम्रोमा महानगरपालिकामा त्यस्तो लङ रन प्लानिङको निमित्त हाम्रो एक्जिस्टिङ कर्मचारीको अभाव छ। ज्यादै थोरीले मात्रै त्यो कुरामा चाहिँ मलाई सहयोग गर्न सक्ने किसिमका छन्। त्यसले गर्दाखेरि हामीले निश्चित तौरले अब हामीले लगभग डेढ वर्षको समय बित्यो, डेढ वर्षको समयको दौरानमा हामीले नगरेको होइन, धेरै कुरा गरेका छौँ, तर त्यति चित्त बुझ्दो र त्यति डिस्टिङसन आउने किसिमले चाहिँ गर्न नसकेको चाहिँ हो। र यो डेढ वर्ष त नभनौँ, गएको एक वर्षमा, एक फिस्कल इयर सिधिँदाखेरिको अवस्थामा मैले आफ्नो कार्यको आफैले मूल्याङ्कन गर्दाखेरि मैले से पास मार्क छ भने त्यसको से फुल मार्क छ भने 50 पास मार्क मैले आफूले आफूलाई 60 मार्क मात्रै दिएँ। जस्तै त्यो एक वर्ष डेढ वर्षको अवधिमा पनि परिवर्तनको अनुभूत हुने गरेर भएका कामहरू तपाईँलाई चाहिँ मैले चाहिँ यो चाहिँ गर्न सकेँ है भनेर भनेका त्यस्ता कामहरू चाहिँ के छन्? अब त्यस्तो कामहरूमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, सम्पदा क्षेत्रमा चाहिँ धेरै राम्रो कामहरू भएका छन्। उदाहरणको निमित्त हाम्रो पाटनमा चाहिँ त्यो पिम्बाल पोखरी छ, त्यस्तै त्यसको वरपरको जुन चाहिँ समुदायको प्रयासमा भएको थियो, समुदायको प्रयासमा र नगरपालिकाको सहभागितामा, त्यस्तै काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट उसको पनि यसमा चाहिँ धेरै सहयोग छ, त्यस्तै वर्ल्ड ब्याङ्कको पियुआरपिपी भन्ने प्रोजेक्ट छ, यसको सहयोगले चाहिँ हामीले ती कामहरू राम्रोसँग गरेका छौँ। र अहिले गएर पिम्बाल पोखरी भनेको चाहिँ लगभग रानी पोखरीभन्दा धेरै पुरानो पोखरी हो त्यो, र भूकम्पले चाहिँ धेरै बिग्रियो, त्यसपछि यसको चाहिँ रिइन्स्टेट गर्दाखेरिको अवस्थामा राम्रोसँग यसको पुनर्निर्माण भयो र अहिले चाहिँ त्यहाँ अस्ति मात्रै मैले ढुङ्गा चलाउनको लागि ढुङ्गाको उद्घाटन गरेर आएँ। अब त्यो समुदायले लिड गरेको प्रोजेक्ट पोखरी भयो त्यो, अब अहिले चाहिँ समुदायसँग महानगरपालिका हिँड्यो, त्यस्तै सम्पदाहरू त तपाईँहरूको टोल टोलमा त्यस्ता धेरै सम्पदाहरू छन् नि, त्यस्ता सम्पदाहरू त अहिले त्यसै लडेर बसेका छन्, भग्नावशेष छन्, टेका लगाएर राखिया छ, ती सबैको संरक्षण मर्मत पुननिर्माणको लागि चाहिँ अब नगरपालिका महानगरपालिकासँग समुदाय चाहिँ कहिले हिँड्न पाउँछ? अब त्यस्तो किसिमको धेरै कम्पोनेन्टहरू छन्, यो हेरिटेज साइटका सम्पदाका धेरै कम्पोनेन्टहरू छन्, यत्र तत्र सर्वत्रै छन्, अब त्यो एकैचोटि हामीले गर्न सक्ने अवस्था चाहिँ हुँदैन। तर अहिलेको सुरुको स्टेजमा जे जति काम भयो त्यसमा चाहिँ हामी एकदमै सन्तुष्ट छौँ। सुरुको स्टेजमा गरेको कामहरूमा चाहिँ लगभग अहिले 80% काम चाहिँ सम्पन्न भइसकेको छ, त्यो पनि अनसेड्युल छ, त्यो चाहिँ हाम्रो ढिला भएको छैन। र अब यो काम सिद्धिसकेपछि हामी दोस्रो स्टेजमा चाहिँ हामी जान्छौँ। तर यही मौकामा यहाँले चाहिँ सम्पदा सम्बन्धी प्रश्न मतलब उठाउनु भयो, यहीसँग म अर्को कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले सम्पदा क्षेत्रको पुनर्निर्माणको सन्दर्भमा जुन ठेक्कापत्ता गरिन्छ नि यो चाहिँ एकदमै डिफेक्टिभ छ। यो सम्पदा क्षेत्रमा चाहिँ ठेक्कापत्ता गराउनु हुँदैन भन्ने त्यो मान्यता म राख्छु। र यो विषयमा मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरिसकेँ, धेरैजना मन्त्रीहरूसँग मैले कुरा गरिसकेँ। अब ठेक्कापत्ता गर्दा साथै के हुन्छ भने लोवेस्ट बिडर मस्ट गेट द जब, अर्थात् सबैभन्दा जसले चाहिँ घटीमा चाहिँ टेन्डर हाल्छ उसले त्यो काम पाउनुपर्छ भन्ने जुन यो फिलोसफी छ, त्यो अन्तर्गत ठेकेदारले चाहिँ थोरै रकममा उसले चाहिँ टेन्डर हाल्छ र उसले काम पाउँछ। काम पाइसकेपछि इन्जिनियरको इस्टिमेटभन्दा उसले हालेको टेन्डरको रकम चाहिँ निकै तल हुन्छ, तर उसले त्यो निकै तल रकममा चाहिँ उसले ठेक्का लिइसकेपछि नपाउँदासम्म पाउनुपर्छ भन्ने मान्यता राखेर उसले चाहिँ कम पैसामा ठेक्का हाल्छ।
तर पाइसकेपछि उसले अब म यसबाट चाहिँ हाउ टु अर्न प्रॉफिट अर्थात यसबाट म कसरी नाफा खाऊँ भन्ने हिसाबमा ऊ लाग्छ र उसले त्यहाँ चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्छ उसको एडभान्स मोबिलाइजेसन लिइसकेपछि ऊ चाहिँ फेरि कहिँ समयसम्म हराउँछ आदि इत्यादि कामले गर्दाखेरि चाहिँ यो सम्पदा क्षेत्रमा चाहिँ टेन्डर गर्नु किमार्थ राम्रो होइन कर्मचारीको अभावले पनि मेरो जुन काम गर्ने उत्साह थियो स्पिड थियो त्यसलाई पक्रिन सकिनँ भन्नुभयो अब पछिल्लो 15 वर्ष त इलेक्सन नहुँदाखेरि चाहिँ कर्मचारी तन्त्रले चलाएको थियो महानगरपालिका अब यो हुन त कर्मचारीको समस्या देशैभरिको समस्या हो यो प्रदेश सरकार र स्थानीय सरकारहरू त सबै कर्मचारी अभावमै छन् कि यो महानगरपालिका ललितपुर महानगरपालिकामा पनि अझै कर्मचारीको अभाव छ समस्या छ सङ्ख्यात्मक रूपमा अभाव छैन तर गुणात्मक रूपमा चाहिँ ज्यादै अभाव छ तपाईँले एकदमै ठिक भन्नुभयो कि विदिन द्याभ लोकल इलेक्सन फर लास्ट 18 इयर्स 18 वर्षको दौरानमा चाहिँ हाम्रो लोकल इलेक्सन भएन नहुँदाखेरि त्यहाँ कर्मचारी तन्त्रले चाहिँ शासन चलाइयो कर्मचारी तन्त्रले शासन चलाउँदाखेरि उनीहरूको निमित्त त्यहाँको लोकल जनताले के भन्ला भन्ने चाहिँ उनीहरूलाई मतलब छैन मात्र कर्मचारीको हैसियतले काम गर्ने हो भनेपछि त्यो दौरानमा जे जति कामहरू भयो त्यो चाहिँ क्वालिटीको काम भएन र अब त्यो क्वालिटीको काम नगर्ने नभएको र त्यही ह्याङओभर चाहिँ अहिलेसम्म पनि छ अब हामी त निर्वाचित भएर गइसक्यौँ हामीलाई चाहिँ क्वालिटीको काम चाहिन्छ भनेपछि त्यो ह्याङओभरको कारणले गर्दाखेरि अहिले पनि हामीलाई चाहिँ गाह्रो साह्रो परिरहेको छ यो अर्को समस्या पनि कर्मचारी तन्त्र र यो जनप्रतिनिधि बिच चाहिँ अब झन्डै 18-15 वर्ष चाहिँ उहाँहरूले चलाएको यो अलिकति कुराहरूको ट्युनिङ मिल्न नसकेको कर्मचारी तन्त्रले चाहिँ जनप्रतिनिधिलाई नटेरेको भन्ने पनि छ यो ट्युनिङ नमिल्दाखेरि पनि कतिपय मेयर साहबहरूले त प्रमुख प्रशासकीय अधिकृत चेन्ज गरौँ भनेर लबिङ गरेर चेन्ज गरेको पनि छ यो एकदमै प्रमुख प्रशासकीय अधिकृत र मेयरहरूको चाहिँ कुराकानी नमिल्दाखेरि पनि धेरै समस्या छ तपाईँकोमा पनि त्यस्तै भएको पो हो कि मेरोमा ठ्याक्कै त्यसै भयो भनेर त नभनौँ तर केही हदसम्म समस्या चाहिँ छ नि छ यो समस्या चाहिँ छ कारण तपाईँलाई थाहा होला ललितपुर महानगरमा चाहिँ नेपाल सरकारले सहसचिव स्तरको कर्मचारी खटाउँछ र काठमाडौँमा त सचिवै खटाइएको छ धेरैजना सहसचिवहरू त्यहाँ हुनुहुन्छ हाम्रोमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको सहसचिव हो तर उहाँलाई चाहिँ नेपाल सरकारले खटाउँछ खताएपछि उहाँको प्रत्यक्ष जिम्मेवार अथवा रेस्पोन्सिबिलिटी भनेको एकाउन्टेबिलिटी भनेको चाहिँ जसले उहाँलाई खटाएको छ उतातिर हुन्छ सङ्घ सरकारप्रति हुन्छ सङ्घप्रति हुन्छ फेडरल गभर्मेन्टतिर उहाँको चाहिँ झुकाव हुन्छ तर अहिले म कहाँ जुन प्रमुख प्रशासकीय अधिकारीजी हुनुहुन्छ उहाँ चाहिँ निकै विकास प्रेमी र मेयर साहब तपाईँले चाहिँ मतलब तपाईँले राम्रो काम गर्यो भने मेरो पनि इज्जत रहन्छ ललितपुर महानगरपालिका काष्ठकला धातुकला जस्ता विभिन्न कलाहरूले चाहिँ सम्पन्न महानगरपालिका तपाईँले चाहिँ यो सम्पदा मार्ग पनि बनाउँछु भनेर भन्नुभएको थियो त्यसको प्रगति के भएको छ सम्पदा मार्ग बनाउने सन्दर्भमा चाहिँ हाम्रो अहिले स्टडी भइरहेछ यसमा चाहिँ हामीले हेरिटेज रुट भन्छौँ हामी सम्पदा मार्ग हेरिटेज रुट चाहिँ पहिला थियो त्यसलाई त्यो चाहिँ अब कन्टिन्यू भएन अघि यहाँले भन्नुभयो जस्तै विगत 17-18 वर्षको दौरानमा यी कुराहरू कन्टिन्यू भएन यो चाहिँ म पहिला वडा अध्यक्ष हुँदाखेरि त्यो बेलाको यो चाहिँ कन्सेप्ट हो यो त्यो बेला यो चाहिँ राम्रो यसले चाहिँ मार्केट पाएको थियो तर त्यो चाहिँ अहिले कन्टिन्यू छैन र हामी यसलाई चाहिँ निकट भविष्यमै यो सम्पदा मार्ग हामी पुनः यसलाई चाहिँ हामी रिभाइभ गर्दैछौँ अब यो महानगरपालिकाको बासिन्दाहरू पाटनमा हेर्ने हो भने ललितपुर महानगरपालिकामा हेऱ्यो भने शुद्ध खानेपानी पनि पिउन पाएछैन एकदम जर्किनमा बोकेर थापेर एकदमै प्युरिफाई नभएको पानीहरू कति बेला आउला भनेर त्यही पनि एकदम लाइनका लाइन देखिन्छन् यो समाधानको यो त मान्छेको दैनिक आवश्यकता हो नि समाधानको लागि चाहिँ के प्रयास गर्नुभएको छ अब यसको समाधानको लागि चाहिँ अहिले वास्तवमै हामी मेलम्ची योजनामै हामी निर्भर भइरहेका छौँ किनभने यहाँलाई थाहा होला पाटनमा चाहिँ लगभग 67 वटा स्थानीय यो ढुङ्गे धाराहरू थिए ती पनि सुक्दै गएको छ अब त्यो चाहिँ अलमोस्ट सबै नै सुकेका छन् केही यदा कदा मतलब 5-7 वटा चलिरहेका छन् होइन भनेदेखि अधिकांश सुकेको छ अब यो सुक्नुमा चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हाम्रो त्यो बेलाका प्लानरहरूले चाहिँ अलि प्लानिङ गर्न नजानेर यो भयो अब यसलाई चाहिँ कसरी रिभाइभ गर्ने यसलाई चाहिँ फेरि कसरी पुनर्सञ्चालन गर्ने भन्ने कुरामा चाहिँ हामी लागिपरेका छौँ अब हेरौँ यतातिर चाहिँ सम्भावना होला कि यति भइदिएको भए हामीले चाहिँ मेलम्ची नै आउनुपर्छ भन्ने किसिमको अवस्था हुन्न थियो अब मेलम्ची आयो मेलम्ची आइसकेपछिको अवस्थामा पनि सबै ठाउँमा पानीको व्यवस्थापन हुन मलाई जहाँसम्म लाग्छ गाह्रो पर्छ होला तसर्थ मैले
भनेको छु कि नगर हाम्रो महानगर क्षेत्रभित्र अहिले चक्रपथभित्र मात्रै मेलम्चीको पानी आउँछ र जहाँ जुन ठाउँमा मेलम्चीको पानी आइसकेपछि पानी सहज आपूर्ति हुन्छ र नभएको ठाउँमा चाहिँ अर्को वैकल्पिक व्यवस्था गरेर भए पनि म चाहिँ पानी खुवाउँछु भनेर मैले प्रत्याभूति दिइरहेको छु त्यसमा म चाहिँ अधिक छु तैपनि यो डेढ वर्षको अवधिमा वैकल्पिक व्यवस्था गर्न सकिन्थ्यो त्यो ढुङ्गे धाराका मूलहरू फेरि चाहिँ पलाउलान् भन्ने त छैन होला त्यो अब स्रोतको त अभाव नै छ भनेपछि त्यो स्रोत खोजेर चाहिँ महानगरपालिकाका बासिन्दाहरूलाई चाहिँ पानी खुवाउनलाई त मेलम्ची मात्रैले त नपुग्ला वैकल्पिक व्यवस्थाहरू के छन् अब यसको वैकल्पिक व्यवस्थाको सन्दर्भमा चाहिँ हामीले ललितपुर महानगर क्षेत्रभित्र परापूर्व कालदेखि नै ठुला ठुला पोखरीहरू थिए त्यो पोखरीहरूमा चाहिँ पानी भरेको भएको पानी भरेको अवस्थामा ती ढुङ्गे धारादेखि लिएर इनार कुवाहरू सबै रिचार्ज हुन्थ्यो तर त्यो ढुङ्गे धार त्यो जुन पोखरीहरू छन् ती पोखरीहरू चाहिँ हामीले रिचार्ज गर्न सकिरहेका छैनौँ त्यसको लागि मैले चाहिँ एउटा राजकुलोलाई रिभाइभ गर्न सकिन्छ कि भनेर हाम्रो पानी विशेषज्ञ प्रयागलाल जोशीलाई चाहिँ मैले अध्ययनको लागि भनिरहेको छु र उहाँले त्यसको चाहिँ अध्ययन पनि गरिराख्नु भएको छ तर हामी यसको चाहिँ फाइनल स्टेजमा पुगिसकेका छैनौँ त्यसबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो सोच छ अब यो मेयर साहब हजुर त अलिकति यो विदेशी दात्री संस्थाहरूसँग पनि एकदम राम्रो सम्बन्ध भए मान्छे धेरै विदेश भ्रमण पनि गर्नुभयो तपाईँले त्यो धेरै विदेश भ्रमण गर्दाखेरि चाहिँ महानगरपालिकालाई फाइदा हुने कार्यक्रमहरू चाहिँ के ल्याउनु भएको छ एकदम विदेश धेरै भ्रमण गर्ने मेयरको रूपमा पनि हजुरलाई चिनिने गरिरहेछ भनिन्छ आरोप लाग्छ यो के सिलसिलामा चाहिँ भ्रमण हुने गर्छ यहाँको म विक्रमजीलाई एकदमै धन्यवाद भन्न चाहन्छु अहिलेसम्म तपाईँ विदेश गएर के फाइदा भयो देशलाई अथवा तपाईँको महानगरलाई भनेर अहिलेसम्म कसैले पनि सोधिने गरेको छैन मात्र विदेश गयो भनेर चाहिँ एक किसिमको अब के भने क्रिटिसाइज भनौँ त्यस्तो किसिमको कुरा मात्रै छापिन्छ लेखिन्छ भनिन्छ तर अहिले तपाईँ नै प्रथम व्यक्ति हो जसले कि के ल्याउनु भयो वाट डिड यू ब्रिङ भनेर तपाईँले सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद मैले भन्ने गरेको छु मैले 7-8 पल्ट विदेश भ्रमण गरेँ यो 7-8 पल्टको विदेश भ्रमणमा चाहिँ कुनै पनि भ्रमणमा हाम्रो स्थानीय तहको अर्थात् नगरपालिकाको नेपाल सरकारको 2 पैसा पनि खर्च छैन खोइ कुनै के कति कारणले हो मलाई बोलाउनेले चाहिँ सबै खर्च बर्चको व्यवस्था उहाँले नै गरेर चाहिँ बोलाइन्छ नम्बर 1 नम्बर 2 चाहिँ प्रत्येक पटक म बाहिर जान्छु विदेश गएर जान्छु त्यसबाट चाहिँ मैले खाली हात कहिले पनि फर्केको छैन तर कतिपय कुरामा चाहिँ मैले त्यहाँबाट चाहिँ ओके सबै कुरा हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्छौँ तर कतिपय कुरामा नेपाल सरकारको सहयोग लिनुपर्ने हुन्छ तर त्यो सहयोग पाउने अवस्थामा चाहिँ नेपाल सरकार तर्फबाट कन्जुसै भइरहेको हुन्छ त्यो बेलामा चाहिँ मैले पाउनुपर्ने अथवा उनीहरूले चाहिँ सहयोग गर्छु भनेर जुन प्रत्याभूति जाहेर गरेको थियो त्यो चाहिँ पाउन चाहिँ अलिक गाह्रो परिरहेछ र होइन भनेदेखि चाहिँ मेरो इच एन्ड एभ्री विदेश भ्रमणको चाहिँ देखिने गरिकन तपाईँले चाहिँ मतलब अनुभूति गर्न सक्ने गरिकन चाहिँ फाइदा भएको छ खालि सङ्घ सरकारको अनुमतिको कारणले तपाईँले चाहिँ कार्यक्रमहरू लागू गर्न पाउनु भएको छैन ऐन कानुन बाधा भएको हो ऐन कानुन बाधा नम्बर 1 नम्बर 2 चाहिँ नेपाल सरकारको समयमा डिसिजन जस्तै उदाहरणको निमित्त मलाई जापानको वातावरण राज्य मन्त्री मिस्टर इतो उहाँ नेपाल आउनु हुँदाखेरि उहाँले मलाई मेरो अफिसमा शिष्टाचार भेट गर्नुभयो त्यो बेला उहाँले मलाई चाहिँ मेयर साहब तपाईँ चाहिँ जापान आउनुहोस् यहाँ चाहिँ हामी यो इन्सिनरेटर सिस्टम म तपाईँलाई दिन्छु यो चाहिँ पहिले तपाईँ हेर्न आउनुहोस् हेरेपछि म तपाईँलाई दिन्छु भन्ने कुरा गर्नुभयो त्यसपछि नभन्दै उहाँले मलाई फेरि बोलाउनु भयो म गएँ जापान जाँदाखेरि मैले चाहिँ इन्सिनरेटर बोकेरै ल्याउँछु भन्ने हिसाब किताब लिएर गएँ तर त्यहाँ पुगेपछि उहाँहरूको तर्फबाट एउटा कुरा के निस्क्यो भने मेयर साहब तपाईँको महानगरपालिका तत्कालीन उपमहानगरपालिका स्थानीय विकास मन्त्रालय एक पक्ष अनि फिनल्यान्ड र इन्डियाको फोहोर सम्बन्धी काम गर्ने अर्को पक्ष र एउटा नेपालको र त्यो दुईवटाको चाहिँ नेपालको एउटा स्थानीय कम्पनी यो दुई पक्ष र नगरपालिका र नेपाल सरकार तपाईँहरूको बिचमा चाहिँ एउटा सम्झौता भएको रहेछ त्यो सम्झौतामा चाहिँ त्यो 4 महिना सम्बन्धी सबै काम त्यो कम्पनीले गर्ने त्यसले गर्दाखेरि मैले तपाईँलाई दिन्छु भनेको जुन इक्विपमेन्ट छ त्यो चाहिँ बायोलाटरली दिनलाई मलाई चाहिँ हामीलाई अप्ठ्यारो पर्यो त्यसकारण कि त त्यो जुन सम्झौता छ त्यो चाहिँ नल एन्ड भोइड हुनु पर्यो होइन भने उसले दिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभयो म चाहिँ छक्क परेँ मलाई थाहा थिएन यो कुरा
त्यसपछि मैले उहाँलाई भने ओके म नेपाल फर्किना साथ म यो विषयमा म चाहिँ हेर्छु र म तपाईँलाई खबर गर्छु भने त्यसपछि फर्केर हेर्दाखेरि नबन्दै हो रहेछ यहाँ June 20, 2011 त्यस्तो किसिमको सम्झौता भएको रहेछ त्यसमा के लेखिएको छ भने छ महिनाभित्रमा डिपिआर पेस गर्नुपर्छ छ महिना सकिएन भनेदेखि चाहिँ म्याक्सिमम् 1.5 महिना म्याद थप गर्न सकिन्छ त्यसपछि त्यसमा पनि भएन भने यो एमओयु रद्द हुन्छ भनेर लेखेको छ तर उसले डिपिआर पेस गर्यो 2016 December 29, 2020 पेस गर्यो त्यो भनेको चाहिँ कामै नलाग्ने भइसक्यो त्यो समय अवधि त्यही बेला चाहिँ त्यो चाहिँ मतलब रेजेक्ट भइसक्नु पर्थ्यो तर भएको रहेनछ भनेपछि त्यसपछि म यहाँ फर्किसकेपछि यो कुरालाई चाहिँ हामी क्यान्सल गरौँ भन्नेतर्फ लाग्यौँ तर सकिरहेको महानगरपालिकामा ठुला भनेका निजी अस्पतालहरू पनि छन् ती बासिन्दाहरूको लागि चाहिँ स्वास्थ्यमा सुलभ बनाउनको लागि चाहिँ यो सहरी स्वास्थ्य केन्द्रहरू जस्ता संस्थाहरू स्थापना गर्ने पनि एकदम प्रचलन सुरु भएको छ यहाँले चाहिँ के छ के गरिरहनु भएको छ स्वास्थ्य सेवाको लागि स्वास्थ्य सेवा सम्बन्धी अहिले यहाँलाई थाहै छ यो स्थानीय तहमा अहिले जिल्लास्थित धेरै अफिसहरू कार्यालयहरू स्वास्थ्य पशु सहकारी यी सबै नै लगभग हाम्रो महानगरपालिकामा 22 यस्ता इन्टिटिजहरू चाहिँ मर्ज हुन आएको छ त्यो मध्ये स्वास्थ्य पनि छ अब त्यो स्वास्थ्य चाहिँ हाम्रोमा भन्नै पर्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूले अहिलेसम्म जे जति कार्य गरिआएको छ त्यसमा चाहिँ हामीले अर्को अभिवृद्धि गर्न सकिरहेको छैन तर यो पटक यो वर्षमा चाहिँ हामीले एउटा सामुदायिक स्वास्थ्य मतलब अस्पताल खोल्ने भनेर हामीले चाहिँ नगरसभाबाट पास गरेका छौँ र त्यतातर्फ चाहिँ हामी अहिले लागि परेका छौँ जनताहरू चाहिँ अब अहिले महँगो शिक्षा लिइरहेछन् सार्वजनिक शिक्षालाई चाहिँ अब सामुदायिक स्कुलहरूमा राज्यको धेरै लगानी छ तिनीहरूको सुधारको लागि के प्रयास भएको छ शिक्षा पनि अहिले स्थानीय तहमा आइसकेको छ ललितपुर महानगरपालिका अन्तर्गत हामीले चाहिँ उपसचिवको नेतृत्वमा एउटा शिक्षा शाखा हामीले खोलेका छौँ अब त्यो अन्तर्गत त्यो शाखा अन्तर्गत चाहिँ अहिले हाम्रो कामहरू भइरहेको छ र यो भइरहेको अवस्थामा हामीले चाहिँ सुधारको लागि के प्रयास हुन्छ शिक्षा सम्बन्धी अहिले चाहिँ हाम्रो कार्यविधि बन्दैछ त्यो कार्यविधि चाहिँ हाम्रो अहिले यो पुस महिनामा हामी त्यसलाई चाहिँ हामी अनुमोदन गर्दैछौँ र यो अनुमोदन भइसकेपछिको अवस्थामा हाम्रो सुधारका धेरै काम कुराहरू हामी अगाडि बढाउँछौँ र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि अब स्थानीय तहको लागि शिक्षा फाँट आउनु भनेको वास्तवमै भन्ने हो भनेदेखि हामी जस्तै जनप्रतिनिधि जसलाई कि मतलब चाहिँ हामीलाई शिक्षा सम्बन्धी त्यति धेरै जानकारी छैन हाम्रो लागि व्यवस्थापन गर्न सकिन्छ मेयर साहब अहिलेसम्म महानगरपालिकाभरिका स्कुलहरूको परीक्षादेखि लिएर गएर त्यस पाठ्यक्रमदेखि लिएर गएर तलब खुवाउने सरुवा बढुवाका कुराहरू धेरै त व्यवस्थापन गर्न सक्दैनन् त्यो कारणले दिन सकिएन भन्ने पनि आरोप छ नि त्यो मुलुकभरिकै कुरा गर्दाखेरि सायद साह्रो गाह्रो पर्छ कुनै पनि अब हालसाले मतलब चुनावकै लागि मात्रै गठन भएका नगरपालिकाहरूमा त न भवन छ न कुर्सी छ केही पनि छैन यी 22 युनिटहरू अहिले नै समाहित मतलब मर्ज हुन आउँछ भन्ने कुराको परिकल्पना हामीले गरिसकेका थिएनौँ त्यसै यो सबै आउँदाखेरिको अवस्थामा चाहिँ हामीलाई कहाँ राखौँ हाम्रो ठाउँको पनि समस्या परेको चाहिँ हो तरै पनि हामीले यसमा चाहिँ राम्रो व्यवस्थापन गरिरहेका छौँ मैले अघि नै निवेदन गरेँ यो स्मार्ट सिटी र फ्लाइओभर बनाउने कुरा पनि यहाँले चाहिँ चुनावताका खुब चर्चाको विषय थियो त्यसको प्रगति के भएको छ स्मार्ट सिटीमा चाहिँ हाम्रो काम कुरो भइरहेको छ अब स्मार्ट सिटी भन्नासाथ स्मार्ट सिटीको डेफिनेसन भनेको ठ्याक्कै यही हो भन्ने चाहिँ छैन के रहेछ मेयर साहब तपाईँले बनाउन खोजेको ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउन खोजेको चाहिँ कस्तो हो मैले ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट सिटीको कन्सेप्टमा थाल्न खोजेको चाहिँ यसको स्मार्ट सिटीको डेफिनेसन एउटै नभएको कारणले हामीलाई चाहे अनुसारले चाहिँ सुधार गर्दै लाने त्यो सुधार चाहिँ अहिले 21st century सुहाउँदो किसिमको हुनुपर्छ 21st century चाहिँ ICTले चाहिँ सपोर्ट गर्नुपर्छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीले चाहिँ यसलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता म राख्छु त्यही अनुसारले चाहिँ हामी अगाडि बढिरहेका छौँ र जहाँसम्म यहाँले सोधिन गर्नुभएको दुईवटा प्रश्न छ एउटा चाहिँ स्मार्ट सिटीको निम्ति अहिलेसम्म के गर्नुभयो भन्ने विषयमा यसमा चाहिँ हामीले अहिले स्मार्ट स्ट्रिट लाइटको कन्सेप्ट ल्याएका छौँ यो स्मार्ट सिटी लाइट भन्ना साथै यसको जुन काम गराएको शैली छ त्यो शैली भनेको अहिलेको सहरी बत्तीको भन्दा पृथक छ एकदम पृथक छ यो काम गर्नको निमित्त मैले नेपालका विद्युत क्षेत्रका आइकन हाम्रो कुलमान घिसिङ सरसँग चाहिँ सहकार्य गरेर हामीले चाहिँ स्मार्ट सिटी लाइटको व्यवस्थापन हामी निकट भविष्यमै गर्दैछौँ यसको चाहिँ हामीले टेन्डर निकाल्ने खोजिरहेका छौँ अस्ति हामीले चाहिँ एउटा छोटो
दूरी को चाहिँ एउटा सेक्शन को एउटा रूट को चाहिँ लागि हामीले टेन्डर आह्वान गरिसकेका थियौ तर त्यसमा चाहिँ त्यति त्यति चाहिँ मलाई कम्प्लायन्स हुने गरेको टेन्डर परेन त्यसैले हामीले अब त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ हामीले चाहिँ अर्को टेन्डर हामीले गर्न खोजी कल गरिरहेका छौँ निकट भविष्यमै यसको नतिजा यहाँले पनि देख्नुहुनेछ नम्बर वान दोस्रो कुरामा चाहिँ निश्चित तौरले चुनाव ताका मैले फ्लाइओभरको कुरा गरेको छु र अहिले पनि म त्यसमा चाहिँ अधिक छु किन भन्दाखेरि हामीले पुल्चोकतिर पुल्चोकमा जहाँ कि मतलब चाहिँ मच्छिन्द्रनाथको रातो मच्छिन्द्रनाथको रथ तानिँदैन त्यो पोइन्टदेखि बागमती पुलसम्म 1.4 किलोमिटरको दूरीमा चाहिँ हामीले फ्लाइओभरको कुरा गरेका छौँ त्यहाँ राख्नको निमित्त अब त्यो कुरा त्यत्तिकै पप आउट भएको कुरा चाहिँ होइन किन भन्दाखेरि जापानिज इन्टरनेसनल कोअपरेटिभ एजेन्सी जाइकाले त्रिपुरेश्वरदेखि माइती घरसम्म फ्लाइओभरको चाहिँ उसले डिजाइन भइसकेको छ डिपिआर सिद्ध्याइसकेको छ र उसको त्यो डिजाइनमा चाहिँ हाम्रो पाटनतिर आउनको निमित्त उसले मुख छोड्या छ जोइन गर्नको लागि चाहिँ पोइन्ट छोड्या छ भनेपछि हाम्रो फ्लाइओभर गएर त्यहाँ जोडिन्छ तसर्थ उनीहरूको काठमाडौँको त्यो फ्लाइओभर बनेन भने हाम्रो फ्लाइओभर काम छैन पाँच वर्षको लागि निर्वाचित हुनुभएको डेढ वर्ष करिब करिब बिताइसक्नुभयो अब यो बाँकी समयमा चाहिँ महानगरपालिकालाई कहाँ पुर्याउँछु कस्तो बनाउँछु र त्यहाँका जनतालाई चाहिँ अनुभूत हुने गरेर चाहिँ के विकासका पूर्वाधारहरू खडा गरिदिन्छु भन्ने लाग्छ तपाईँको योजनाहरू के छन् मैले पाँच वर्षको दौरानमा चाहिँ यो गर्छु त्यो गर्छु भन्ने धेरै कुरा मैले उल्लेख गरेँ त्यो मध्येमा चाहिँ मैले अहिलेसम्ममा हामी सबै मिलेर अहिलेसम्ममा हामीले धेरैवटा काम गरेका छौँ नम्बर वान हामीले ललितपुर महानगरपालिका फाइन सिटी फाइन आर्ट सिटी भनेर घोषणा गर्छौँ भनेको त्यो चाहिँ हामीले आठ दस दिन अगाडि वर्ल्ड क्राफ्ट काउन्सिलबाट ललितपुर महानगर ललितपुर नगरलाई चाहिँ वर्ल्ड क्राफ्ट सिटी घोषणा गरेर त्यसको चाहिँ मैले सर्टिफिकेट लिइसकेको छु नम्बर एक त्यसैले एउटा कुरा त्यो पुरा भयो अनि अर्को चाहिँ हामीले हाम्रो वृद्ध वृद्धाहरू सिनियर सिटिजनहरूलाई चाहिँ हामी रेस्पेक्ट गरेर उहाँहरूलाई चाहिँ दिने जुन यो वृद्ध भत्ता छ त्यसमा अभिवृद्धि गर्ने भन्ने पनि मैले कुरा गरेको थिएँ तर त्यसमा चाहिँ हामीले मासिक रूपमा अभिवृद्धि गर्न चाहिँ अप्ठ्यारो पर्दो रहेछ त्यसले गर्दाखेरि हामीले चाहिँ एकमुष्ट वर्षको एक पटक हामीले चाहिँ उहाँहरूलाई भत्ता दियौँ त्यो भनेको मैले अस्तिदेखि हामीले सुरु गऱ्यौँ अस्ति हामी दसैँको लागि हामीले ललितपुर महानगरपालिका वडा नम्बर एकदेखि 29सम्मको 76 वर्ष पुगेकाहरूलाई चाहिँ एकमुष्ट हामीले 5,000 रुपियाँ हामीले दियौँ अब त्यसको कन्टिन्युटी हुन्छ त्यो चाहिँ महानगरपालिकाको रातो पुस्तिकामा त्यो जानिन्छ तेस्रो कुरा जुन यो सम्पदा क्षेत्रको निर्माण छ त्यसको वरिपरिको विकासका कामहरू छन् त्यो काम चाहिँ एकचोटि यहाँहरू पाल्नुहोस् म देखाइदिन्छु व्यापक रूपमा चाहिँ त्यो कामहरू भइरहेको छ चौथो कुरा हामीले खेलकुद क्षेत्रमा पनि राम्रो गर्नुपर्छ भनेर सबैको प्यारो गेम भनेको फुटबल हो तसर्थ ललितपुर महानगरपालिकामा अवस्थित 5 ए डिभिजनका फुटबल टिमहरू 4 बी डिभिजनका फुटबल टिमहरू र 2 सी डिभिजनका फुटबल टिमहरूलाई चाहिँ ललितपुर महानगरपालिकाको रातो पुस्तिकामै वार्षिक रूपमा चाहिँ आर्थिक सहयोग गर्ने भनेर हामीले 4 लाख 3 लाख 2 लाखको दरले चाहिँ हामीले उहाँलाई रकम निकासा गरिसकेका छौँ त्यति मात्र होइन मुलुकभरिकै सिल पदक ललितपुरमा आओस् भन्ने हेतुले हामीले उहाँहरूलाई तपाईँले चाहिँ नेसनल गेम एउटा जित्यो भने इन्टरनेसनलको हामी निर्णय गरौँला पटकै निर्णय गरौँला नेसनल गेम जितेको अवस्थामा हामी तपाईँहरूलाई चाहिँ एउटा गेम जित्यो भने 4 लाख रुपियाँ दिन्छौँ भनेर हामीले उहाँलाई इन्करेज गरेर त्यसको पनि हामीले व्यवस्थापन गर्यौँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद विक्रमजी यस्तो महत्त्वपूर्ण समय दिनुभयो जनता टेलिभिजनको टेलिभिजनलाई र तपाईँ सबै यहाँ टेलिभिजनमा काम गर्नुहुने सबै मित्रहरूलाई म मेरो अन्तस्करणदेखि नै साधुवाद व्यक्त गर्दछु कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनसँग तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार